Hi class 8 student. Now questions number 5 up to questions number 4 has already completed. Questions number 4 चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। अब questions number 5 र यदि तपाईहरुले यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक शेयर कमेन्ट गर्नु होला। ओके, नाउ questions number 5a solution। अब यहाँ हेर्नु, in the given figure calculate the value of p and q। p र q को भ्यालु निकाल्नु पर्ने हुन्छ, जसमध्ये हाम्रो p को भ्यालु दिएको छ। given p को कति दिएको छ त, एंगल p इक्वल टू 1/2 q है। p को भ्यालु कति दिएको छ त 1/2 q। अब हामी यसको निकालौं। सो देयरफोर p प्लस q इक्वल टू 180 डिग्री है। 180 डिग्री being straight angle। अब हेर्नु त एंगल p को भ्यालु कति दिएको छ 1/2 q। अब यसको ठाउँमा म एंगल p को ठाउँमा म कति लेख्छु त 1/2 q। 1/2 q प्लस q इक्वल टू 180 डिग्री। अब कति हुन्छ त, यसलाई म मल्टिप्लाई गर्छु q/2। q माथि मल्टिप्लाई हुन्छ प्लस q इक्वल टू 180 डिग्री। अब यसलाई मल्टिप्लाई गर्छु q प्लस 2 into q 2q by 2 इक्वल टू 180 डिग्री। और अब कति हुन्छ 3q इक्वल टू, यसलाई मल्टिप्लाई गरौँ अब 180 डिग्री into 2। 3q इक्वल टू कति हुन्छ 360। देन q इक्वल टू 360 by 3 डिवाइड गरौँ, q इक्वल टू कति हुन्छ त 120। 12 3 36 हुन्छ है। 12 3 36 120। नाउ हाम्रो q को आइसक्यो त p इक्वल टू हैन, एंगल p को कति दिएको छ त 1/2 q। सो 1/2 into q कति आयो त 120 है। 1/2 q कति त 120 काटौ 60 डिग्री। सो देयरफोर p इक्वल टू 60 डिग्री, q इक्वल टू 120 डिग्री। आंसर। नाउ क्वेश्चन नंबर b। नाउ क्वेश्चन नंबर b is 5b solution। सोल्यूशन यहाँ पर लेखौ गिवन हाम्रो के दिएको छ त x इक्वल टू 3y। x इक्वल के दिएको छ त 3y। हामीले भनेको छ ab को निकाल्नलाई है। ab को निकाल्न अब हामी निकालौ त ल, पहिले यसको निकाल्देऊ। x प्लस y इक्वल टू 180 डिग्री being straight angle। अब x इक्वल कति दिएको छ 3y। x इक्वल कति दिएको छ त 3y। सो हामीले x ठाउँमा कति लेख्छौं त 3y प्लस y इक्वल टू 180 डिग्री। 4y इक्वल टू 180 डिग्री। देन y इक्वल टू 180 डिग्री बाई 4। देन y इक्वल टू कति हुन्छ त 45 है। अब हामीले यहाँ भनेको छ देन फाइन्ड द भ्यालु अफ के त a एन्ड b। a र b को भनेको छ निकाल्ने भ्यालु। सो हाम्रो a इक्वल टू कति छ त y। a इक्वल टू y। सो a इक्वल टू y being vertically opposite angle। सो a इक्वल टू y को भ्यालु कति छ त 45 डिग्री। त्यस्तै b इक्वल टू कति भनेको छ त x। b इक्वल टू कति भनेको छ त हाम्रो b इक्वल टू x। सो b इक्वल टू x। b इक्वल टू x। b इक्वल टू x। b इक्वल टू x being
vertical opposite angle. So b equal to x, x equal to 3y, 3 into y को भ्यालु कति आछ त 45 कति हुन्छ त अब 5 15 135 degree. So therefore a equal to 45, b equal to 135 degree. a equal to 45, b equal to 35. हाम्रो b equal to हेर्नु त ल, b equal to हाम्रो यसमा हेर्नु त ल, b equal to के हुन्छ y vertical opposite angle के b equal to x, b equal to x vertical opposite angle, b equal to x तर x equal to कति छ त 3y. सो x को ठाउँमा हामी कति लेख्छौं त 3y, 3 को 3 र y को भ्यालु कति छ त 45 मल्टिप्लाई गरौँ आन्सर आउँछ. Okay class, it is students, questions number 5 has completed. Now questions number 6 I will provide you next videos. So thanks for watching and don't forget to subscribe.